ओम श्री साई राम। भगवान बाबाको चरण कमलमा कोटि कोटि प्रणाम। शिक्षाको उज्यालो ज्योतिबाट कोही वञ्चित हुन नपरोस्। शिक्षा र चरित्रको विकासले मानवलाई उच्च कोटिको स्थानमा पुर्याउँछ। शिक्षाले समाजलाई उच्च स्थानमा पुर्याउने सिडी हो भगवान बाबा। श्री सन्देश साई सेवा अर्गनाइजेसनका अध्यक्ष श्री अमृत केसीज्यूलाई आज पाल्नुभएका हाम्रो प्रमुख अतिथि लगायत सम्पूर्ण साई भक्तजनहरूमा स्वागत मन्तव्य राखिदिनुका लागि म विनम्र अनुरोध गर्दछु। ओम श्री साई परमात्मने नमः। ओम श्री साई परब्रह्मणे नमः। ओम श्री साई संदेश साई रूपिणे नमः। ओम श्री साई राम। अनंत वैभव ब्रह्मांड नायक श्री लक्ष्मीनारायण शिव भगवान श्री संदेश बाबाको चरण कमलमा कोटि कोटि वन्दना अर्पण गर्न चाहन्छु। साथै यस दिव्य एवं भव्य समारोहमा पाल्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, समाजसेवी, बुद्धिजीवी वर्गहरू, पत्रकार मित्रहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू लगायत सम्पूर्ण भक्तजन साईरामहरूलाई हार्दिक स्वागत अभिवादन गर्दै साईरामको न्यानो आतिथ्यता टक्राउन चाहन्छु। ओम श्री साईराम। सर्वप्रथम युगावतार कलियुगी महामानव भगवान श्री संदेश बाबाको चरण कमलमा आजको यस दिव्य एवं 31औं विजय उत्सव अर्थात् जन्मोत्सवको महान उपलक्ष्यमा हामी सम्पूर्ण नेपाली एवं विश्वका कुना कुनामा रहनुभएका भक्तजनहरूको तर्फबाट सभक्तिपूर्ण हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। हुन त भगवानलाई सुस्वास्थ्य र दीर्घायुको कामना गर्ने म को नै हुँ र न मेरो क्षमता न मेरो शक्तिले सम्भव हुने कुरा हो। भगवान बाबा स्वयं हामी सबैको दीर्घायु एवं सुस्वास्थ्यका प्रदायक एवं संरक्षक भइबस्नुहुन्छ। तैपनि मानव शरीरमा हजुर स्वयंको इच्छाले प्रादुर्भाव गरिबक्सी धर्म वेद र भक्तजनहरूको रक्षा गरिबक्सने हुनाले हजुरको भौतिक उपस्थिति हाम्रो लागि अत्यन्त अमूल्य र अमृतले भएको हुनाले हजुरको पाउमा हामी सम्पूर्ण उपस्थित भक्तजनहरूको तर्फबाट भगवान बाबाको दीर्घायु एवं सुस्वास्थ्यको मङ्गलमय कामना गर्दछौँ। हे भगवान बाबा, हजुरको उपस्थितिले आजको यस गरिमामय सभा मात्र नभएर, यो टोल मात्र नभएर, यो काठमाडौँ मात्र नभएर सिङ्गो राष्ट्रको सम्पूर्ण धराधर धाम नै धन्य पवित्र एवं पुण्य तुल्याएको छ। शास्त्रमा उल्लेख भए अनुसार एउटा अवतारको उपस्थितिले युग परिवर्तनीय कार्य सँगसँगै यो पृथ्वीको यो प्रकृति त्यत्तिकै स्वच्छ र पवित्र हुँदै जान्छ। नकारात्मकताको अन्त्य सँगसँगै प्रेम, विश्वास, मानवता, संस्कारको उचित पालन पोषण र विकास सम्भव बन्दै जान्छ। यहाँ यति मात्र नभएर जब अवतारले आफ्नो भौतिक शरीर त्याग गर्छ, त्यो भौतिक शरीर रहेको स्थान पनि स्वयं एउटा यन्त्र जस्तो ऊर्जावान, शक्तिवान एवं अत्यन्त पवित्र धार्मिक तीर्थस्थल बन्न पुग्दछ। साईराम, आज हजुर हामी उपस्थित व्यक्तित्वहरू अत्यन्त भाग्यशाली छौँ, किनभने हामी एउटा यस्तो गरिमामय सभाको साक्षी बनेका छौँ जुन मानव जीवनमा धेरै देख्ने मौका प्राप्त हुन्छ। यो एक युगमा एकपल्ट मात्र सम्भव हुन सक्ने दिव्य अनुभूति हो। हजुर हामीलाई आश्चर्य लाग्न सक्छ कि भगवान बाबाको यस जन्मोत्सवलाई किन दिव्य जन्मोत्सवको रूपमा मनाउँदैछौँ त? किनभने यो वास्तवमा अन्याय, अत्याचार, धार्मिक शोषण, अधर्म र घृणित सोचमाथिको विजय उत्सव हो। यो साधना गर्नेहरूको, भजन कीर्तन, सत्संग तथा सत्यताको मार्गमा लाग्न चाहनेहरूको जन्मोत्सव हो। यो भगवान गौतम बुद्धपछि नेपालमा भएको साई अवतारको जन्म उत्सव हो। आजको दिन दिव्य ज्योति पुञ्जको उदयमान भएको दिन हो, जसले आफू जलेर अरूको जीवनमा उज्यालो प्रकाश छरिरहेको छ, जसले हामी सबैलाई अन्धकारमय भवसागरबाट
सत्यताको मार्गतिर पथ प्रदर्शन गरिरहेको छ। आज यही दिव्य साई अवतारको जन्म दिवस हो। विगत 15 वर्षदेखि भगवान बाबाको दिव्य मिसनको प्रत्यक्षदर्शी एवं सहयात्रीको रूपमा रहँदै आएको निवेदन गर्दै उहाँका सङ्कल्प र कार्यहरू एकपछि अर्को गर्दै सफलताको शिखर छुमेको अनुभूति गर्न पाउँदा र देख्न पाउँदा आफूलाई गौरवान्वित महसुस गरेको छु। पत्यारै नलाग्ने, आश्चर्यचकित गराउने मिसनको विकास चमत्कारिक प्रमाण कठिन भन्दा कठिन परिस्थिति सिर्जना हुँदा पनि सहज र सरल ढङ्गले त्यसमाथि जित हासिल गर्दै गइएको म प्रत्यक्ष एवं स्वयं साक्षी बन्दै आइरहेको छु। झल्यास स्मरण गर्दा कहानी लाग्ने घटना दुर्घटना पनि सहजै ढङ्गले पार गरिएको सम्झँदा ईश्वरको कृपाले मात्र यो सम्भव हुने कुरामा म दुईमत छुइनँ। भगवान बाबाको यो मिसन सम्पूर्ण दिव्यता र शक्तिले भरिपूर्ण छ भन्ने कुरामा हामीमा कुनै पनि दुविधा रहनुपर्ने अवस्था छैन। दिनानुदिन हुँदै गएको मिसनको विकास, मार्गमा आएको रूपान्तरण र परिवर्तन, असम्भव कार्यहरूको सम्पूर्णता त्यसको प्रत्यक्ष प्रमाण हो। मिसनको स्थापना कालदेखि नै यस्ता अनगिन्ती मानव सेवाका उदाहरणीय कार्यहरू भएका छन्। हजारौं जाडोमा बाँडिएका कम्बल, ज्याकेट, भूकम्प क्षेत्रमा पठाइएका राहत सामग्री, महाभूकम्पको समयमा दिनरात नहुने 3 महिनासम्म लगातार खाद्यान्न, लत्ता, कपडा, भाँडा, बर्तन, ब्ल्याङ्केट, त्रिपालहरू वितरण, हजारौं परिवारलाई पुनर्स्थापनामा पुर्याएका सहयोग, हजारौंलाई पुर्याइएको स्वास्थ्य सेवा, निःशुल्क परीक्षण, औषधि वितरण, शल्यक्रियासम्मको कार्य किन नहोस्, रक्तदानद्वारा हजारौं प्याकेट रगत र संयुक्त विद्यालयहरूलाई निःशुल्क पठन पाठनको व्यवस्था, संयुक्त स्थानहरूमा निःशुल्क खानेपानी ट्याङ्कर एवं रोड पम्प स्थापना गरी बाँडिएको निःशुल्क स्वच्छ एवं निर्मल जल र हाल आएर निःशुल्क विद्यालय स्थापना गरी 450 भन्दा बढी छात्र छात्राहरूलाई निःशुल्क रूपमा नैतिक एवं भौतिक शिक्षा प्रदान र त्यो पनि हरेक भौतिक सुविधा सम्पन्न स्कुल श्री सञ्जय साई विद्या मन्दिर नेपालको एक नमुना निःशुल्क स्कुलको रूपमा रहिआएको छ। हाल यो श्री सञ्जय साई विद्या मन्दिर स्कुल बागकोटमा सञ्चालन भइरहेको निवेदन गर्न चाहन्छौँ। शिक्षा नै चरित्र निर्माणको लागि हुनुपर्दछ भन्ने भगवान बाबाको महान बाणीबाट प्रेरित भएर यस स्कुलले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सुसंस्कार, सुसंस्कृति, अनुशासनका साथसाथै चरित्र निर्माणको विकासको लागि निःशुल्क रूपले लागि परेका छन्। एसईई परीक्षामा गएको 2 वर्षमा सर्वोत्कृष्ट सफलता हासिल गरी भगवान बाबा र यस निःशुल्क स्कुलको गरिमा, इज्जत, मान, प्रतिष्ठा बढाउन हाम्रा विद्यार्थी भाइ बहिनीहरू सफल भएका छन्। भगवान बाबा को दिव्य चरण कमलमा कोटि कोटि प्रणाम तथा सबै भक्तगणहरू हार्दिक साईराम। I also welcome the hundreds and thousands of viewers on the Bhakti channel who might be watching this program live all over the world. हमारे खास अतिथि विशेष और महानुभाव जो मंच पे बैठे हैं उनको भी मेरा हार्दिक साईराम। On behalf of all of you and on my own behalf, I wish Bhagwan Baba a very happy 31st birthday. इस कहते हुए हमें इतनी खुशी होती है। अगर हम खुश रहते हैं हमेशा के लिए तो भगवान कहते हैं वही मेरा सच्चा बर्थडे है। जिस दिन आपके हृदय के अंदर खुशी का जन्म होगा तब वो मेरा सच्चा बर्थडे होगा। तो हमारा ये कर्तव्य है कि कम से कम इस साल में हम शुरुआत करें और ज़्यादा उसको रिगरस बनाए कि हम लोगों को ज़्यादा से ज़्यादा सुखी करेंगे और दूसरों को सुखी करके हम खुश पाएंगे, आनंदमय जीवन बनाएंगे तो सच्चा बर्थडे हमारा साल भर चलेगा। इसीलिए 2019 में हमने एक स्लोगन बनाया है, द ईयर ऑफ सब सुखी हम सुखी, वो बनी सुखी।
गलतियों को क्षमा करना। लेकिन ये करने के लिए हमें थोड़ा हमारे विचारों में, थोड़ा हमारे आचरण में बदलाव लाना होगा। हम सोचते हैं कि हमने भगवान के दर्शन इतनी बार किए, हम दूर दूर से आए, इतनी बार 2 बार 4 बार 6 बार 10 बार 20 बार दर्शन किए बाबा के, हम तो रोज दर्शन करने आए हैं। लेकिन हमारे हृदय के अंदर कितना परिवर्तन हुआ है, हम दूसरों की कितना सेवा कर सकते हैं, ये हमारा बैरोमीटर है कि हमारी सेवा और प्रेम का भगवान की तरफ सबको हम सुखी करते हैं, सबसे प्यार करते हैं, नहीं करते हैं तो ज्यादा करना है। इसलिए ये साल हम सुखी, सब सुखी, सब सुखी, हम सुखी, सबको सुखी बनाएंगे, हम सुखी बनेंगे। तो छोटी बात याद आती है, एक गुरु के शिष्य एक यात्रा पे जा रहे थे, तो गुरु से परमिशन लिया यात्रा पे जाने के लिए। गुरु जी ने कहा जाइए यात्रा करके आइए। जाते हैं तो बोला 1 किलो करेला लेके आओ। करेला मालूम है, करेला यहाँ पे करेला ही कहते हैं ना। 1 किलो करेला ले आओ। तो करेला लेके आए और इसको भी साथ में लेके यात्रा करा के लाओ। बोला ये गुरु जी क्या बोले, करेला को साथ में लेके जाने का क्या मतलब है? लेकिन गुरु जी ने कहा है 1 किलो करेला लेके आए, साथ में लेके गए। 11 दिन के बाद जब यात्रा पूरी होकर आए तो सभी ने अपने अपने अनुभव बताए कि ये अच्छा देखा, हमें वो अच्छा देखा, यहाँ पे इतना भव्य मंदिर था, इतना ये था, ये चीज मिला, ये देखने मिला। तो गुरु जी ने कहा अभी खाने का समय हो गया, खाने के लिए बैठो। और वो करेला लेके वो कहाँ गया? सुना वो है साथ में, और उसका भी सब्जी पकाओ। वो करेले का सब्जी पकाया। गुरु जी ने हमको पूछा कि सब्जी के अंदर कड़वाहट है कि नहीं है? करेला कड़वा होता है ना, तो बोला कड़वा तो है ही, तो कड़वा ही होगा, सब्जी तो कड़वी होगी। तो फिर इतने 11 दिन इतनी सारी यात्रा करके आने का क्या फल हुआ? अगर 11 दिन यात्रा किया और कोई भी यात्रा में मिठास नहीं लाई तो यात्रा का कोई फल नहीं मिला। हम इतनी बार यहाँ भगवान का दर्शन करने आते हैं, इतना प्रेम पाते हैं, यहाँ के हमारे नेपाल के भाई बहनों का प्रेम लेते हैं, इतना प्रेम स्वागत मिलता है हमें, और हमारे अंदर जो कड़वाहट नहीं रहेगी तो हमारे यहाँ कार्यालय में कोई फर्क नहीं होगा। अब ये महान कार्य का सृजन होने जा रहा है। इतिहास गवाह है कि भगवान ने कितने अच्छे सृजन किए हैं, और अब हमारे लिए एक बहुत बड़ा मौका है। ये तो मैं हमेशा कहता हूँ कि हमारी खुश नसीब है कि हम ये अवतार मेरी धरती पे है। कभी हमें हमारा जीवन की धरती पे है, हम साथ में भगवान में बैठ सकते हैं और जो सृजन हो रहा है तो देख रहे हैं, उनके साक्षी बन रहे हैं। और एक बहुत बड़ा सृजन जो अभी मैंने कहा कि होने जा रहा है, आश्रम होने निर्माण होने जा रहा है अभी। और इसके अंदर हम भगवान से प्रार्थना करते हैं कि हम सभी को छोटे छोटे की सेवा मिले, मौका मिले, मौके के साथ हमें मोटिवेशन मिले। हम शाम दान भेद नहीं हो लगाने के साथ स्वेच्छा से हम जो भी हमारे हो वो सेवा के लिए कोई पैसा दे सकता है, कोई शारीरिक मेहनत कर सकता है, कोई और काम कर सकता है, कोई शुभेच्छा व्यक्त कर सकता है, कोई प्रार्थना कर सकता है। लेकिन मेहरबानी के जो काम करते हैं उसकी निंदा कभी नहीं करना, तो भी आपकी सेवा की होगी। ये भगवान से प्रार्थना है कि हमें इसमें मौका मिले कि हम 1 साल 2 साल जो भी आश्रम बनाने में लगे, तब तक हमारी पूरी शक्ति हम इसे आश्रम बनाने में लगे। ये आश्रम भगवान बना रहे हैं, भगवान के लिए बन रहा है नहीं, ये भगवान हमारे लिए बना रहे हैं, नेपाल के लिए बना रहे हैं, नेपाल के भक्तों के लिए बना रहे हैं, दुनिया भर के भक्तों के लिए बना रहे हैं, ताकि सब यहाँ आ सके, दर्शन कर सके भगवान का, खाने पीने की व्यवस्था हो, रहने की व्यवस्था हो, सभी को आने जाने का कोई तकलीफ ना हो, ऐसी सुविधाएं बने। इसलिए बड़े आश्रम का निर्माण होने जा रहा है। ये भी एक बड़ा सौभाग्य है, हम इसके अंदर भी शामिल होंगे। पिछले 2 महीने में मैं देखा है कि अक्टूबर से दिसंबर में कितने नए सृजन भगवान ने किए हैं। हम अहमदाबाद गए थे, अहमदाबाद में भगवान का नया घर, पहली बार नेपाल के बाद भगवान का घर बना है, और भगवान ने पहली बार उसका वीडियो को अहमदाबाद में किया है। और फर्स्ट टाइम एक स्टेट ट्रस्ट, गुजरात राज्य का ट्रस्ट भी बना है। All the first time that are happening first time in the history of Kayata. Koronang Surya Kahunjale
सुशोभित अवसरको एक झलक दर्शन गर्दा मात्र सम्पूर्ण पावन नाश हुन्छ। गुरु र ईश्वरको स्थान उहिले हो। संसारमा सबैको ईश्वरको सङ्कल्पले मात्र कार्य सिद्धि हुन्छ। भगवान बाबा सर्वधर्मधर्मरूपं सर्वधर्मधर्म शान्तं सच्चिदानंद स्वरूपम अद्वैतम सत्यम शिवम सुंदरम संजय शिवम सुंदरम। ईश्वरीय कमल गोचरण साईराम परिवार का आदरणीय ताजभाई तथा इदी भगिनी प्रभु का संपूर्ण प्यारा चोरा चोरी माँ हृदय एक नहीं प्रणाम करना चाहूँ। मैं भगवान श्री संजय साई संग हर वक्त यही प्रार्थना चाह कि मैंने पन्नी दिन को अर्घक शास्त्रे बाबा लाइनी बाबा बाबा पनी पुकारी रहे को हो। मैंने पिता सुती रहता हो सपना यही देखी रहता हो। मेरो मन रे बस मात्रा साई लाइने सदा को लगी संजी रहे को हो। ईश्वरीय प्रेम सभी प्रेम हम भक्त शुद्ध होता यो दिन तेगी गई पूरा हो। मेरो लाठी स्वामी यो उठा साथी जई गुंसा मेरो लाठी स्वामी तपे नहीं सब बंदर तुलो धन को साई साई हमरा भाई को हमरो आमा पनी को पिता पनी बहन की गुंसा रही सभी को सती बहन हमरो मित्र पनी गुंसा। इस जीवन में मात्र नहीं कहा लाखों लाख वर्ष देखेंगे कि हमरो जीवन गुंसा। त्रेता युग में तबे राम को अवतार में ये संसार में धर्म लाई साबित ना अनुभवी। द्वापर युग में तबे कृष्ण भैया अनुभवी संस्कार रही संपूर्ण गोपिनी हरि। मई मेदत्ता मैया देवी कपाली का सुपुत्र मेरो भगवान ने कुशल वंश रही अत्यंतिक प्रेम करना उन्थियो देसाईले बहाले हर को जन्मभूमि को रूप में काठमांडू जय चुनियो। सबैले केवल अर्जुन का रही तबै अर्जुन मर्वत संपूर्ण मानव जगत समक्ष भगवत गीता को ज्ञान लाई पुर्यानु पायो तबैले हमी लाई सल्लाह दिनुबाई को स कि हामीले सदैव स्वधर्म र निष्कर्म को पालना गर्नु पर्दछ। तपाईले निकै सुन्दर तरिकाले कलाले हामीले यो संसारिक मायाको बन्धनबाट मुक्ति पाउन सकिन्छ भनी देखाउनु भएको छ। तपाईले दिनपुरहरू तपस रजस स्वतन्त्रताई अजाप्य रूपकमा विस्तार वर्णन गरी हामीलाई यिनी हवु विचारको फरक देखाउनु भएको छ। यस कलियुगमा तपाई साईका रूपमा पूर्ण रमाइलो सँग प्रेम गर्नुहुन्छ। सिद्धि साई शिवको अवतारको रूपमा, सत्य साई शिवशक्ति अवतारको रूपमा, संजय साई नारायण अवतारका रूपमा म सच्चाई वाक्यमणि छु। एक कलियुगमा जन्मना परेको छु जहाँ वीर अवतार सत्य साईमा संजय साई सँग जोडिन पाएको छु, आशीर्वाद पाएको छु। हामीलाई मोह, मात्सर्य, काम, क्रोध, मद र लोभको बन्धनबाट मुक्ति प्राप्त मत गर्नुहोस्। जो शान्ति, आनन्द र शोभा पावन सबै बान्दा चितो बटो हो।
Please accept our prayers, accept our songs, Lord. Grant us the permission to start the program. Oh
ओइ तिमीहरु जुस खाने हो ओइ बिस्तारै बिस्तारै फुट्ला है त्यो ग्लास मैले बेल्जियमबाट लिएर आको ल एउटा एउटा गरेर खाऊ है साथी यो बिस्किट त मैले युरोपबाट लिएर आको लास्टै गफाडी रहेछ यार युरोपबाट ल्याए यस्तो चीज कहाँ पाइन्छ र खाऊ खाऊ जिएमा नि गफ दिन्छ टिभी हेर त यत्रो छ ओइ तेरो टिभी अन गर त मेरो टिभी हेर्ने ल थाहा छ कतिवटा एचडी च्यानल छ 65 भन्दा बढी डिजिटलको त कुरै नगरौँ 215 भन्दा बढी छ यसमा इन्टरनेट पनि छ नि मेरोमा त यस्तो आउँदैन त कुन टिभी हो तेरो यो तेरो टिभी होइन मेरो टिभी हो मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ टिभीलाई डिजिटल बनाऊ साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरुको मज्जा लिऊ मेरो टिभी हेराइको छुट्टै मज्जा देशका प्रमुख शहरहरुमा उपलब्ध छ मेरो टिभी समाजलाई समुन्नत बनाउने उच्च चेतनाको बनाउने ठाउँमा छ मलाई लाग्छ
निःशुल्क स्वास्थ्य र निःशुल्क खानेपानी पर्दछ र यो मध्ये सबैले स्वच्छ स्वास्थ्य र निःशुल्क खानेपानी प्राप्त गर्नुपर्छ भन्ने नाराका साथ श्री सञ्जय साई सेवा अर्गनाइजेसनद्वारा विभिन्न सुक्खाग्रस्त क्षेत्रहरूमा विगत 15 वर्षदेखि निःशुल्क खानेपानी वितरण गर्दै आएको सर्वविदित छ। यसै अन्तर्गत रूपन्देही जिल्लाको विकट मुसर बस्तीमा दीप बोर्डिङ गरी 500 घरहरूलाई निःशुल्क शुद्ध खानेपानीको व्यवस्था गर्न सञ्चालन गर्न लागेको परियोजनाको आज हामी औपचारिक रूपमा शुभारम्भ गर्न जाँदैछौँ र यतिबेला म भगवान बाबा र आजको हाम्रो प्रमुख अतिथिज्यूलाई विधिवत शुभारम्भ गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब यो विधिवत उद्घाटन भएको यो ब्यानरलाई रमेश गौतम संयोजक साहेबलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। श्री सञ्जय साई सेवा अर्गनाइजेसन नेपालको तर्फबाट विभिन्न विपन्न परिवारका मेहनती महिला सहायकहरूलाई जीविकोपार्जन गर्नको लागि सिलाइ मेसिन वितरण गर्ने कार्यक्रम गरेको छ। सुनेकोटकी गीता बस्नेत केसीज्यू कृपया अगाडि आइदिनु होला। गीता बस्नेत केसीज्यू कृपया अगाडि आइदिनु होला। रसु बस्नेत साइरालाई पनि कृपया अगाडि आइदिनु होला लागि म अनुरोध गर्न चाहन्छु। विद्यानगरकी विनिता शर्मा साइरालाई पनि कृपया अमिता रम्के साइरालाई पनि कृपया अगाडि आइदिनु होला लागि म विनम्र अनुरोध गर्न चाहन्छु र यो सिलाइ मेसिन हस्तान्तरण गरिदिनुको लागि भगवान बाबा र हाम्रो प्रमुख अतिथिज्यूलाई म फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु। जुन मेहनत तपाईँले धेरै मेहनत गर्नु होला र सहयोगी र जो साथीहरूले यो मेहनती हातले पूर्व प्रधानमन्त्री श्री माधव कुमार नेपालजीलाई विनम्र अनुरोध गर्दछु। मान्छेको मनमा शान्ति, त्यो आत्मिक शान्ति प्राप्त हुन्छ कसरी? मुख्य कुरा मान्छेमा प्रेम र सद्भावको सन्देश र प्रेम र सद्भावको सन्देश सम्प्रेषण हुन्छ कसरी? प्रत्येक घरमा शान्तिको वातावरण निर्माण हुन सक्दछ कसरी? यो भन्दा ठुलो धर्म त्यही धर्मभित्र हिन्दू धर्म होला, त्यही भित्र बुद्ध धर्म होला, त्यही भित्र क्रिस्चियन धर्म होला, त्यही भित्र इस्लाम धर्म पनि होला, जैन धर्म होला, सिख धर्म होला। यी अनेक धर्महरूले मानिसलाई विशेष सन्देश दिएको छ। हाम्रा सञ्जय साईका प्रवचनहरू सुन्ने क्रममा तपाईँले सुन्नुभयो। मानव सेवाको भावना प्रवचनभन्दा पनि व्यवहारले देखायो कि कसरी ती अत्यन्तै समाजका तल्लो तहमा भएका मुसलमान समुदायका मानिसहरू शुद्ध पानी पिउने आकांक्षा, त्यो पीडा र वेदनालाई महसुस गरेर त्यो टाढाको रूपन्देही जिल्लाको बस्तीमा पुर्याउने किसिमको भावना अवश्य पनि पवित्र हो। म धेरै धेरै यस्तो विनम्र गर्न चाहन्छु। मानिसले के कसो साथ दिँदै राम्रा मान्छेलाई धेरै साथ छ। राम्रो कर्म गरे बापत मान्छे राम्रो हुन्छ। तर हामी चाहन्छौँ समाजमा सुकर्महरू फैलियोस् र कुकर्महरूको नाश होस्। मैले यही मञ्चबाट एउटा भनेको थिएँ, मैले एउटा परिवारमा जाने क्रममा देख्ने गर्दा
परिवारमा सधैँ कमान हुने गर्यो। राति सुतेको बेलामा श्रीमानले श्रीमतीलाई उठ्ने गरेको र त्यसपछि रातभरि बितेको बिचमा रुवा बासी भएको सुनियो। संजोगले यस्तै किसिमको सत्सङ्गमा उनी परे उनको श्रीमान। सत्सङ्गमा परेपछि उनको बानी व्यवहार सबै परिवर्तन। सधैँ जान नखाइकन बस्न सक्ने मान्छे, स्वास्थ्यलाई नपुटिकन बिग्रन लाग्ने त्यो मानिस रक्सी पनि खान छोड्यो, स्वास्थ्यलाई पिर्न पनि छोड्यो। त्यो धरती ठाउँको नमूना सत्सङ्गले मान्छेलाई राम्रो आचरण सिकाउँछ, राम्रो संस्कार सिकाउँछ। त्यसमा सत्सङ्ग, त्यसमा आत्मिक खुशी, मानसिक शान्ति सबैभन्दा महत्त्वपूर्ण कुरा। भौतिक रूपमा हामी धेरै सम्पन्न हुन सक्दछ, तर हामी मानसिक रूपमा सबैभरि विचलित हुन थाल्यौँ भने यो जिन्दगीको कुनै बाटो हुँदैन। त्यो जीवन सधैँभरि प्रताडित मानसिक रूपमा, सधैँभरि अशान्तिको वातावरणमा बस्ने मान्छे त्यो जीवन सुखी हुँदैन। त्यसको लागि भौतिक सुखभन्दा आध्यात्मिक सुख, मानसिक सुख सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। तर मानसिक सुख कब प्राप्त हुन्छ भने अरूको सेवा गर्न, अरूको भलाइ गरेर, एउटा उपकारको काम गरेर, एकजनाको आँखाबाट आँसु पुछेर कसैले पात्र बनाएन, त्यस्तो किसिमको हामीले शिक्षा, त्यस्तो किसिमको उदाहरण हामीले दिन सक्ने गर्दछ। त्यो संस्कृतिका खास विशेषताहरू हुन्छ। अनेक जात जातिका छुट्टै धर्म र संस्कृति होला, तर हाम्रा केही साझा संस्कृति पनि छन्, साझा मान्यताहरू पनि छन्, साझा धर्महरू पनि छन्। र मानव धर्मभन्दा माथि कुनै धर्म हुँदैन, मानव सेवाभन्दा माथि केही पनि हुँदैन। त्यसो हुनाले पनि आजको यो आध्यात्मिक भनौँ कार्यक्रममा आउँदाखेरि म देखिरहेको छु कि हाम्रा दिदीबहिनीहरूको, दाजुभाइहरूको अनुहारमा बेग्लै किसिमको कान्ति छ, बेग्लै किसिमको खुसी छ, बेग्लै किसिमको आनन्द छ, चिन्ताबाट मुक्त। यस धरतीमा के भइरहेको छ भन्ने कुरासँग कुनै मतलब छैन। चलिरहेको छ संसार, तर संसार चल्दासम्म पनि हामी सोचिरहेका छौँ संसार राम्ररी चलेको हुन्थ्यो, हाम्रो देश राम्ररी अगाडि बढेको हुन्थ्यो। यो देश अगाडि बढाउनका लागि नै नेपालको सरकारले पनि सुखी नेपाली, समृद्ध नेपालको नारा लगाएको छ। 3 करोड जनसङ्ख्या भएको देशलाई सानो देश ठाने गरे। हाम्रो छिमेकमा 2 करोड जनसङ्ख्या भएको देश भएको हुनाले मात्रै हाम्रो देश सानो लाग्यो। यो सुन्दर देश नेपाललाई गरिबी, अभाव, पछौटेपनबाट मुक्त गरौँ। संसारका सामु नेपालीहरूको शान र मानलाई माथि उठाउँ। यस महान अभियानमा हाम्रा सञ्जय गुरुलाई धेरै बधाई दिन चाहन्छु। यस अभियानमा तपाईँ लाग्नुहोस्। एक किसिमको राम्रो जनमत, एक किसिमको राम्रो परिवेश वातावरण, जहाँ मान्छेले मनको शान्ति पाउन्, जहाँ मान्छेले यसो आँखा चिन्दैन एकछिन चिन्तन मन गर्न सकुन्, योगाभ्यास गर्न सकुन्, मानसिक शान्ति प्राप्त गरून्, जीवनको उद्देश्यलाई सार्थक ठान्न सकुन्, जीवनबाट वाक्प्रदीप्त नहुन्, यो जीवन मानवको सेवामा समर्पित गर्न सकुन्।
तिनै भावनाहरू प्रेरित भएर तपाईँहरू अवश्य पनि अघि बढिरहनु भएको छ। यसै सिलसिलामा सिलाइ मेसिनको पनि वितरण भयो, खाने पिउने पानीको पाइपको पनि ह्यान्ड पाइपको पनि वितरण गर्ने काम पनि भएको छ। त्यसै गरी स्कुलहरू विद्यार्थीहरूलाई पढाउनका लागि स्कलरसिपको व्यवस्थाहरू, यी सबै कुराहरूको जुन हिसाबले यो समय केन्द्रले वास्तवमा योगदान पुर्याएको छ, सहयोग गर्ने सबै व्यक्तिहरूलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। म धेरै लामो कुरा राख्दिनँ, एउटा दुईटा कुरा के मात्रै राख्न चाहन्छु भने भगवान श्री सत्य साई बाबाज्यूलाई यो स्थान उपलब्ध गराउने सभामा हाम्रो समितिको अलिकता भूमिका छ। जुन ठाउँमा आज हामी 30औं जन्मोत्सव मनाउँदैछौँ, यो ठाउँमा केही व्यक्तिहरूले नर्सरी स्थापना गरेर आयोजन गरिरहेको अवस्था थियो। उहाँहरूलाई हामीले नर्सरीबाट हटाउनको निमित्त अलिकता बल प्रयोग अथवा सङ्घर्ष पनि गर्नु परेको थियो। कोर्नेरी विद्यालय समाज सुधार समिति र यस क्षेत्रमा अन्य दुईटा समिति सहितको संलग्नतामा हामीले एउटा अभियान सञ्चालन गरी यो जग्गा उहाँबाट खाली गरायौँ। आज हामीले एउटा अघि नै प्रमुख अतिथिजीले भनेर सोध्नुभयो, साली नदी जस्तै एउटा आध्यात्मिकताको स्थलको रूपमा यो विकास भएको छ। यसमा म आज अत्यन्तै खुसी र एकदम गौरव महसुस भइरहेको छ। बाबालाई फेरि पनि त्यसप्रति आभार व्यक्त गर्दै म उहाँप्रति नमन भन्न चाहन्छु र बाबासँगको आजकै उहाँको 31औं जन्मोत्सवको दिनबाट नयाँ सम्बन्ध स्थापित भएको घोषणा पनि गर्न चाहन्छु। जाडोको यो समयमा विभिन्न ग्रामीण भेगमा अहिले कतिपय व्यक्तित्वहरूले पनि व्यक्तिले ब्ल्याङ्केट लगाइरहेको अवस्था छ र हामीले ब्ल्याङ्केट वितरणको कार्यक्रम गरेको छ। देशभित्रका जाडो प्रभावित विगत ग्रामीण भेगका रहेका जनतालाई 1000वटा ब्ल्याङ्केट वितरण गर्ने कार्यक्रम रहेको छ र ब्ल्याङ्केट वितरण गरिदिनुका लागि भगवान दादा र आजका हाम्रो विशेष अतिथि जम्पु प्रसाद सुवेदीज्यूलाई म विनम्र अनुरोध गर्दछु र ब्ल्याङ्केट ग्रहण गरिदिनुका लागि मानव कल्याण समाज सेवा दल चालु स्टाफ रहेको छ। मानव कल्याण समाज सेवा दलकी अध्यक्ष सुमित्रा चौलागाईजीलाई म अगाडि आइदिनुका लागि म विनम्र अनुरोध गर्दछु। जाडो छ, जाडोमा कम्बल बाँड्ने, गरीबले कम्बल दिने, यो त धेरै राम्रो काम हो। गरीबहरूको बस्तीमा पानी पुर्याउने भर्खरै हामी सुन्यौँ नवलपरासीमा, यो धेरै राम्रो काम। यसमा हाम्रो समर्थन हुन्छ, यसमा हाम्रो सहयोग हुन्छ। म भित्रैदेखि म प्रभावित छु र म धेरै बोलेर मैले भनिसकेँ, यहाँ नेताले भाषण गर्ने मात्र होइन, हामी शुभकामना दिन आएको। म लास्टमा फेरि शुभकामना गर्दिन्छु कि मैले भनिसकेँ यो कार्यक्रम महत्त्वपूर्ण छ, यो कार्यक्रम गरिमामय छ, यो कार्यक्रम ओजपूर्ण छ। म शुभकामना फेरि दिन चाहन्छु कि श्री सञ्जय साई बाबाले आफ्नो जीवनमा धेरै महत्त्वपूर्ण काम गर्नुहुनेछ। गरीब दुखीहरूप्रति उहाँको दिमाग सधैँ आफ्नो हुनेछ। म यही शुभकामना दिन चाहन्छु। लागि खुसी कुरा हाम्रो एउटा ठुलो सपना, त्यो सपना अब पुरा सबै उपस्थित सबै प्रेम स्वरूप जनता, यति लामो समय यति जाडो महिनामा यति लामो समय उपस्थित भइरहेकोमा आशा मेरो तर्फबाट धेरै धेरै सद्भावको आशीर्वाद छ। मानवको मृत्यु कहिले कहलाउँछ, त्यो प्रश्न स्वयंले सोध्न अधिकार हुन्छ। मान्छे कहिले मर्छ, ऊ सास फेर्न भन्छ गरेपछि मर्छ, ऊ
उसले सोच्न छोडेपछि मर्छ कि उसको शरीर हिँड्डुल गर्न छोडेपछि मर्छ कि अथवा मानिसको मृत्यु अथवा मनुष्यको मृत्यु कसरी हुन्छ किन भन्दाखेरि मानिसको आत्मा त अझै अमर छ शरीर एउटा आत्माले एउटा शरीर अथवा अर्को शरीर कपडा फेरि तर मानवको मृत्यु कहिले हुन्छ कसरी हुन्छ सूर्य अस्ताउँदैमा सूर्यको मृत्यु हुँदैन सूर्यको मृत्यु तब हुन्छ जब उसले प्रकाश दिनु पर्दछ जलको मृत्यु तब हुँदैन जब बर्सिन छोड्छ जलको मृत्यु तब मात्र हुन्छ जब उसले मानिसको प्यास बुझाउन छोड्छ वायुको मृत्यु हावा चल्न बन्द भएपछि मृत्यु हुँदैन तर वायुको मृत्यु तब हुन्छ जब उसले सास दिन छोड्छ त्यस्तै मानवको मृत्यु तब हुन्छ जब उसमा मानवता बढ्छ सम्मान अब बाबाको बर्थडेमा सबैजना बाबाको सम्मान हुन विद्यार्थीहरू मेरा अभिभावकहरू भक्तहरू सबैजना सम्मानमा उपस्थित भएको छ र मानवले सम्मान न मागेर पाइन्छ न चोरेर पाइन्छ न कसैबाट छिनेर पाइन्छ यो सम्मान कमाउनुपर्छ र सम्मानको पनि एउटा सन्धि हुन्छ सममान हामी जति मानवलाई दिन्छौँ अरूबाट हामी त्यति नै हामी मान पाउँछौँ समान किसिमको मान नै सम्मान हो यो सम्मान न पैसाले किनेर पाउँछ न कसैसँग छिनेर कसैसँग लुटेर अथवा कसैसँग मागेर पाइँदैन मानवमा दया र करुणा भाव गऱ्यो भने मानवको मृत्यु हुन्छ त्यसै कारणले गर्दाखेरि आध्यात्मिक पुनर्जागरण कुनै पनि ठुल्ठुला विषय हो आध्यात्मिक पुनर्जागरण कुनै पनि के त भन्दाखेरि ठुल्ठुलो एकदम गहन विषय हो सबैभन्दा पहिला पुनर्जागरणको लागि मानवले आफूलाई चिन्नु पर्दछ मानव स्वयंले आफ्नो परिचय प्राप्त गर्न सक्नु पर्दछ जबसम्म मानिसले म को हुँ म किन म केलाई यो चिज चिन्दैन तबसम्म मानवको उद्धार कहिले पनि सम्भव हुँदैन विभिन्न दृष्टिका मानिसहरू हाम्रो वरिपरि थिए अब वरिपरि छन् भने कोही युधिष्ठिर जस्ता दृष्टिका थिए युधिष्ठिर जस्ता दृष्टि भएका मान्छेले आश्रमको सम्पूर्ण काम राम्रै राम्रो उनी गरेको राम्रो सबैले गरेको राम्रो मात्र गर्ने र जसको दुर्योधन जस्तो दृष्टि थियो उसले कहिले पनि यो पुगेन यति पुगेन निःशुल्क विद्यालयबाट के गर्यो पुगेन हजारौँका ब्ल्याङ्केट प्रत्येक वर्ष बाँड्नु के नै हो वर्षको 100-150 निःशुल्क शैलीहरू के नै हो तिमीले के नै गरेछ तर यो दुर्योधन दृष्टि आश्रमले जति गरे पनि पुगेन भन्नेहरूलाई हाम्रो तर्फबाट धन्यवाद दिँदछ भने हाम्रो प्रेरणा तिम्रो हो तिमीले गर्दाखेरि अझ हाम्रो बढी गर्न मन लाग्छ निन्दा गरेका नेपालमा जुन मिशन जुन अभियान मैले स्थापना गरेको छु त्यो कुनै पनि आरोपमा पछि हट्नेवाला छैन एउटा रथ हो यो आध्यात्म रथ र नेपाल भूमि नेपालको दुःख नेपालमा धर्मको क्षय नेपालमा धर्मको जुन अन्याय र जुन अत्याचार भइरहेको छ धर्मावलम्बीहरूमाथि शिक्षा स्वास्थ्य कुनै पनि वातावरण नभएको कारणले गर्दाखेरि नै नेपालमा जन्म लिएको हुँ र नेपालमा म सदा सर्वदा यही बस्छु आफ्नो जीवनको कार्यकालमा केही वर्ष केही महीना अथवा केही हप्ता अन्त कतै बिताउनु परे पनि यो शरीरले अन्तिम श्वास यही मात्र भूमिमा दिन्छ र समाधि पश्चात पनि अथवा मेरो अन्तिम श्वास पछि पनि यो शरीर एउटा यस्तो ठाउँमा गाडिन्छ जुन ठाउँ
सिंगे नेपालको लागि एउटा श्रीयन्त्र गाएको जस्तो पवित्र र ऊर्जावान बनोस्। हरेक भक्तहरूको सामाजिक दर्शनको लागि एक सिमी चल्ने भक्तहरूको पनि सारा दुःख कष्टको निवारण होस्। मानव सेवाको मदत यस्तै चल्दै जाओस्। मेरा आफ्नो जन्मभूमि, मेरा आफ्नो इच्छाले, मेरा आफ्नो चाहनाले यस पृथ्वीमा, यस धरतीमा, यस नेपाल भूमिमा मैले जन्म लिएको छु। त्यो उद्देश्य म पूरा गर्छु। मेरा विद्यार्थीहरूको साथ म जहिले पनि भनिरहेको छु, मेरो विद्यार्थीहरूको सम्पत्ति भन्नु नै मेरो विद्यार्थी हो। यस्ता बच्चाहरू कहाँ भेट्न पाइन्छ? आधा घन्टा कार्यक्रममा बच्चाहरू बच्चाहरू थाल्छ, हामी त 4 घन्टा बच्चाहरू हाम्रो बच्चाहरू भन्नु हामीलाई गर्व लाग्छ। मलाई गर्व लाग्छ मेरो विद्यार्थी र म यस्तो समाजको निर्माण गर्न गइरहेको छु। हामी सबै मिलेर कि भारतको नाम अथवा अन्तर्राष्ट्रिय जगतको नाम भक्तले भनेको सुन्नु। उनीहरूका हाम्रा छोराछोरी हुनुहुन्न, छिमेकीका छोराछोरी हुनुहुन्न, दाजुभाइका छोराछोरी पनि हाम्रो नेपालका विद्यार्थीलाई पढाउनुको लागि दुनियाँ भरमा मान्न चाहन्छन्। हामीले कमसेकम एउटा यस्तो संसार बनायौँ जुन संसारमा प्रवेश गर्ने बित्तिकै मानवमा एउटा परिवर्तन आउँछ र परिवर्तन आओस्। यही मेरो लक्ष्य हो। विश्वको जानकारी, विश्वको शिक्षा र विश्वको स्वास्थ्य नेपाल भएको नाममा होस्। हाम्रो नेपाल आमाको, हाम्रो नेपाल जमिनको सदा सर्वदा जय होस्। शरीर बसवास गहुन्जेलसम्म नेपाल आमाको सदा सर्वदा योभन्दा बढी सेवा गर्दै आफ्नो स्वास्थ्य जन्मदिन बाबाको तपाईँ सबैलाई प्रेमको उपहार गर्नुपर्छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801 71088 वा 1660 01 000088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 43 58 220 98 011 09 538। टिभी लिङ्क सीतापाइला 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू: मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू, मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स, मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 एचडी प्लस 45 एचडी च्यानल्स, मेरो प्लाटिनम एचडी प्याकेज 200 एचडी प्लस 70 एचडी च्यानल्स, मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा मेसेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। यी सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा मेसेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न, मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। एक्सक्लुसिभ च्यानल्स इन मेरो टिभी, मेरो सिनेमा एचडी 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू, मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। ओइ तिमीहरू जुस खाने हो? ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको। ल एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको। लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याए। यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ। जिएमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ। ओइ तेरो टिभी अन गर त। मेरो टिभी हेर्ने? ल थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ। यसमा इन्टरनेट पनि छ नि? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो? यो तेरो टिभी होइन, मेरो टिभी हो। मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मज्जा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख शहरहरूमा उपलब्ध छ। मेरो टिभी।